सरकारको बजेट मुलुकको संकट भन्दा पनि चुनाव केन्द्रित रहेको पूर्व अर्थमन्त्री पाण्डेको आरोप। विद्युतीय सवारी लगायतका केही वस्तुमा अन्तशुल्क लगाएको भन्दै विरोध। आगामी वर्ष महँगी दोहोरो अङ्कमा पुग्ने अर्थशास्त्रीहरूको चेतावनी। इन्डक्सन चुलो बाँड्ने नीति अव्यावहारिक भएको भनाई। बजेट अनुदान लक्षित नभएको भन्दै संसदमा अर्थमन्त्रीको जवाब। र डिजेल र पेट्रोलमा लाग्दै आएको पूर्वाधार कर हटाउने सरकारको निर्णय। अब मूल्य समायोजन भएसँगै मूल्य केही घट्ने संकेत। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट मुलुकको संकट भन्दा पनि चुनाव केन्द्रित रहेको आरोप लगाउनु भएको छ। पूर्व अर्थमन्त्री पाण्डेले बुधबार प्रतिनिधि सभाको बैठकमा बजेट माथिको छलफलका क्रममा हाल मुलुकभित्र देखिएको आर्थिक संकटतर्फ बजेट प्रवेश नै नगरी चुनाव मात्रै देखेको बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद समेत रहेका पाण्डेले केपी ओली नेतृत्वको सरकारले ल्याएको बजेटको बचाउ गर्दै विश्वमा नै मुद्रास्फीतिको समस्यामा रहेको बेला पनि सरकारले बजेट बनाउँदा यो संकटतर्फ ध्यान नदिएको बताउनुभयो। उहाँले डलरको सञ्चिति घट्ने क्रम जारी रहे नेपालको अवस्था श्रीलङ्काको जस्तो हुन सक्ने चेतावनी पनि दिनुभयो। उहाँले हरेक महिना 12 देखि 15 करोड डलर घट्दै गएको भन्दै यस्तै अवस्था रहे बजेटको लक्ष्य पूरा हुन नसक्ने स्पष्ट पार्नुभयो। गम्भीर जो विश्वव्यापी जुन खडा भएका चुनौतीहरू छन्, त्यो चुनौतीलाई यसले कतै पनि ख्याल नगरिकन अर्को वर्षको चाहिँ ग्रोथ टार्गेट चाहिँ म 8% पुर्याउँछु र इन्फ्लेसन चाहिँ म 7%मा राख्छु भनेर भनेको छ। मैले यसबीचमा विभिन्न निकायहरूसँग पनि छलफल गरेँ। 7% टार्गेटमा चाहिँ इन्फ्लेसन मूल्य वृद्धि रोक्न सकिन्छ कि सकिँदैन भन्दा 7% भन्ने बित्तिकै अर्को साल राष्ट्र ब्याङ्कले चाहिँ कडाइको नीति लिनुपर्छ पर्दैन र भनेर राष्ट्र ब्याङ्क सोर्सले भन्छ। तपाईँ एक्सपेन्सनरी बजेट बनाउने, विस्तारकारी फुलाएर ल्याउने, अनि राष्ट्र ब्याङ्कमा पैसा छैन, डलर छैन, त्यसपछि उसले चाहिँ सङ्कुचन गरेर चाहिँ के भने पोलिसी आयो भने 7% होइन कि 1 डिजिट 9+ मा राख्न सक्यौँ भने मात्रै पनि धेरै ठुलो कुरा हुन्छ, नभए 2 डिजिटमा जान्छ अर्को सालको मूल्य वृद्धि भनिरहेका छन्। त्यसमाले तपाईँको यो प्रस्तावसँग कहीँ पनि, किनभने पर्सिदेखि नै यो कुरा के हुन्छ भन्दा यस वर्षको हाम्रो डलरको मैले हेरेको अहिले 9 करोड 61 अरब डलर चाहिँ रिजर्भ छ। 270 अरब के अरे 2 अरब 70 करोड चाहिँ साउनदेखि अहिलेसम्म हाम्रो डलरको डिपोजिट घटेको छ। हरेक महिना 12 देखि 15 करोड डलर चाहिँ घट्दैछ। यसले के सङ्केत गरिरहेको छ भन्दा निरन्तर डलरको चाहिँ के भने रिजर्भ घटिरहेको छ। यो डलरको चाहिँ रिजर्भ घटिरह्यो भनेदेखि हाम्रो आयात क्षमता घट्नेछ, हामीले फरेन करेन्सी दिन सक्दैनौँ। तपाईँले फरेन करेन्सी दिनु भएन भने 12 खरब 40 अरबको चाहिँ रेभेन्यू कसरी कलेक्ट गर्नुहुन्छ? पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले सिद्धान्त विपरीत विद्युतीय सवारी लगायतमा वस्तुमा अन्तशुल्क लगाएको भन्दै विरोध पनि जनाउनु भएको छ। उहाँले यसअघि स्वास्थ्यमा असर पर्ने वस्तुमा अन्तशुल्क लगाउने गरिए पनि हाल भने विद्युतीय सवारीमा अन्तशुल्क लगाइएका भन्दै आपत्ति जनाउँदै विद्युतीय सवारीले कहाँ धुवा फाल्छ भनी प्रश्न समेत गर्नुभयो। उहाँले बजेटमा विद्युतीय सवारी साधनमा मात्रै नभएर बिस्कुट, कुकिज लगायतका खाद्य वस्तुमा समेत अन्तशुल्क लगाएको र आयात बढाउने नियत राखेको भन्दै सरकारले आन्तरिक उद्योगलाई विस्थापन गर्न खोजेको हो भनी प्रश्न गर्नुभयो। कर घटाउँछु भन्नुभएको छ इलेक्ट्रिक भेहिकलमा, तपाईँले अन्तशुल्क लगाउनु भएको छ। प्रिन्सिपल विपरीत कुरा होइन यो। अन्तशुल्क केमा लगाइन्छ भन्दा
प्रदूषण गर्ने वस्तुहरूमा अन्तशुल्क लगाइन्छ, जसले गर्दा त्यसलाई डिस्करेज गर्नको लागि, निरुत्साहित गर्नको लागि त्यस्तो प्रोडक्ट यहाँ प्रयोग नहोस् अथवा आयात कम होस् भन्नको लागि। इलेक्ट्रिक भेहिकलमा तपाईँले अन्तशुल्क लगाउनु भएको छ। 100 चाहिँ किलोवाट यो चाहिँ गाडीमा चाहिँ तपाईँले जो फ्री भन्नुभएको छ, के अरे त्यो कसको रहेछ भनेर मैले हेरेको, त्यो नेपालमा टाटा कम्पनीले मात्रै सप्लाई गर्नु रहेछ, अरू बाँकी कुछ रहन्छ। कतै यो टार्गेटेड चाहिँ के उता होइन, यो आयात त हुने होइन। अनि त्योभन्दा माथिकालाई तपाईँले रोक्ने कुरा गर्नुभएको छ र तपाईँ डोमेस्टिक चाहिँ के भने विद्युत बढाउने कुरा गर्नुहुन्छ, तर इलेक्ट्रिक भेहिकलमा चाहिँ म चाहिँ बढी चाहिँ ट्याक्स लगाउने कुरा गर्नुहुन्छ। कहीँ मेल खान्छ र? त्यो त मेल खाने त मैले देखिनँ। त्यसै गरी मैले अर्को देखेँ, दलहनमा 20% अन्तशुल्क लगाउनु भएको रहेछ। तेलहनमा 15% चाहिँ अब दालमा, तेलमा, मिलहरूमा पनि तपाईँले चाहिँ अन्तशुल्क लगाउनु भएको छ। खाद्य चिजमा तपाईँले अन्तशुल्क लगाउने बित्तिकै अब बाहिरका प्रोडक्टहरू यहाँ आउँदाखेरिमा सस्तो पर्दैनन्। यसै त बाहिरको यो महँगीमा परिरहेको छ। तपाईँले यसमा एड गर्ने बित्तिकै बिस्कुट, कुकिज, पाउरोटीमा पनि तपाईँले यसपालि अन्तशुल्क लगाइदिनु भएको छ। जो खाद्य असाध्यै यी चिजहरू चाहिँ नेपालमै बन्छन्, फेरि बाहिरबाट खासै आउँदैन। यस्ता वस्तुलाई तपाईँले के डिस्करेज गर्न खोज्नुभयो? राष्ट्रिय उद्योग र चाहिँ के भने चाहिँ कर चाहिँ यसरी बढाउँछु भन्नुभयो, आन्तरिक करबाटै देश चलाउँछु भने त तपाईँले यहाँका उद्योगलाई सुकाउने कुरा गर्नुभयो। यस्तै पूर्व अर्थमन्त्री पाण्डेले स्यानिटरी प्याडमा समेत कर लगाउने नीति लिएको भन्दै त्यसको विरोध पनि गर्नुभयो। उहाँले कर्मचारीको तलब 15% का दरले समान रूपमा बढ्नु न्यायोचित नभएको पनि बताउनुभयो। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि सरकारले ल्याएको बजेट निर्वाचन केन्द्रित रहेको टिप्पणी गर्नुभयो। अध्यक्ष लिङ्गदेनले ललिपप जस्तो मानिसहरूलाई भुल्याउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको उल्लेख गर्दै त्यसप्रति आपत्ति जनाउनुभयो। उहाँले बजेटले चर्को मूल्यवृद्धि रोक्ने, मुलुकको आर्थिक सङ्कट समाधान गर्ने कुनै प्रयास नगरेको दावी गर्नुभयो। यो अहिलेको बजेट इमानदारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ। आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। यो बजेटको स्रोत के हो, यसको कार्यान्वयनका आधारहरू के हुन्, कहीँ पनि स्पष्ट छैन। यो सदा झैँ बजेट अनुमान यति आम्दानी हुन्छ होला, अनि यति अनुदान पाइन्छ होला, यति ऋण लिइन्छ होला, त्यसको आधारमा चाहिँ बनाइएको छ। कति राम्रो कुरा छ कि एकै घण्टामा चितवन पुग्ने, तर त्यसका आधार के हुन्, स्रोत के हुन्? त्यसकारणले यस सबैबाट के देख, यो बजेट लिपअपको रूपमा भुल्ने हिसाबले मात्रै गरिएको छ। हेटौडा कपडा उद्योगबाट सबै कति राम्रो कुरा जस्तो लाग्छ। कार्यक्रम ल्यायो सरकारले, त्यो उद्योगले कहिले उत्पादन हो, चलाउने संयन्त्र के हो? बैठकमा सत्ता साझेदारी दल राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने पार्टीको पुरानै अडान दोहोर्याउनु भएको छ। सांसद पौडेलले देशका लागि ठूलो आर्थिक बोझ हुने र जातीय क्षेत्रीय विग्रह पनि बढ्ने भन्दै संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने माग गर्नुभयो। उहाँले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन हुने गरी कुनै ठोस कार्यक्रम ल्याउन नसकेको पनि बताउनुभयो। सामन्ती भूस्वामित्व अन्त्यको कुरा नगरी बजेटमा कृषिको उत्पादन बढाउने गलत कुरा गरिएको सांसद पौडेलको भनाइ छ। नेपालको संविधानले समाजवाद उन्मुख राज्यको निर्माण गर्ने व्यवस्था गर्ने कुरामा जोड दिएको छ, तर बजेटलाई समग्र रूपमा अध्ययन गर्दा त्यो दिशामा कुनै ठोस कार्यक्रम नल्याएको देखिन्छ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि कृषि र उद्योगका दुवै क्षेत्रहरूमा यथास्थितिवाद भन्दा माथि उठेर समाजवादी दिशामा केही ठोस कदमहरू चाल्नुपर्ने आवश्यकता देखिन्छ। त्यो आउन सकेको पाइएन। कृषिको क्षेत्रमा उत्पादन बढाउने कुरामा जोड दिएको छ, त्यो स्वागत योग्य कुरा हो, तर जमिन माथिको सामन्ती स्वामित्वलाई समाप्त नगरिकन तथा हदभन्दा बढी जमिनहरूलाई बिना मुआवजा अतिक्रमण गरी भूमिहीन किसानहरूलाई वितरण नगरिकन
त्यो अहिलेको भूमिको संरचना परिवर्तन गर्नु सम्भव देखिँदैन। बैठकमा अर्का सत्ता साझेदार दल जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले पनि सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा मध्य प्रदेश पूर्ण रूपमा ठगिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। सांसद यादवले मध्य प्रदेशको लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्गमा बजेट थोरै विनियोजन गरेको उल्लेख गर्दै त्यसमा पुनर्विचार गर्न पनि अर्थमन्त्री जनार्दन शर्मालाई दबाब दिनुभयो। सांसद यादवले मध्य प्रदेशलाई दिने अनुदान समेत गठबन्धन सरकारले घटाएर संघीयतामाथि नै धावा बोल्ने काम गरेको आरोप समेत लगाउनुभयो। यो बजेटमा मध्य प्रदेशलाई पूर्ण रूपले ठगिएको छ भन्ने महसुस गरिएको छ। प्रमुख महोदय, हुलाकी सडक मध्य प्रदेशको लाइफलाइन हो र हुलाकी सडकमा थोरै बजेट चाहिँ राखिएको छ, जबकि धेरै पुलहरू, धेरै सडकहरू, संरचनाहरू बनाउन बाँकी नै छ। सहमुख महोदय, त्यसकारण अर्थमन्त्रीजीको, यो सरकारको त्यसमा ध्यान जाओस् कि मध्य प्रदेशको लाइफलाइन हो हुलाकी राजमार्ग र त्यसमा बजेट जुन राखिएको छ थोरै, एकदमै थोरै छ, त्यसमा पूर्ण विचार होस्। सहमुख महोदय, यस्तै चाहिँ मध्य प्रदेशमा कुनै खासै योजना यो बजेटमा हामी देखेन। कुनै खासै योजना चाहिँ हेर्दै हेर्दै जाँदा देखिएको छैन, त्यसमा चाहिँ पूर्ण विचार होस्। सहमुख महोदय, र मध्य प्रदेशलाई दिने अनुदान जुन छ झन् यो हाम्रो गठबन्धनको सरकारले घटाएको छ, जुन चिन्ता योग्य छ, चिन्ता छ कि भोलि संघीयतामाथि नै खतरा हुन्छ कि, त्यसकारण त्यसमा पनि पुनर्विचार होस्। बैठकमा सत्तारूढ दलका सांसदहरूले भने बजेटलाई श्रेयको दौड नबनाउन प्रतिपक्षसँग आग्रह गर्दै पपुलिस्ट बजेट भनेर चर्चा गर्नुको अर्थ नरहेको बताएका छन्। सांसदहरूले उत्पादन वृद्धि, रोजगार अभिवृद्धि सहित आत्मनिर्भर अर्थतन्त्रलाई प्राथमिकताको केन्द्रमा राखेर बजेट प्रस्तुत गरिएको ठोकुवा समेत गरेका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति एवं लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद विमल प्रसाद श्रीवास्तवले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन भएमा आफ्नो नामको एउटा घर सरकारको नाममा पास गरिदिने घोषणा गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद श्रीवास्तवले बजेटमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन गर्ने उद्घोष हुनु स्वागत योग्य भएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन भएमा आफ्नो नाममा रहेको एउटा घर सरकारको नाममा पास गरिदिने घोषणा गर्नुभयो। उहाँले घरको अलावा सो घर बेच्दा आउने रकम सहयोग गर्ने उल्लेख गर्नुभयो। यो पालिको बजेटमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन गर्ने भन्ने हामीले उद्घोष सुन्यौँ यहाँ, त्यो स्वागत योग्य छ। त्यसको लागि म अर्थमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। साथसाथै उहाँलाई एउटा निवेदन पनि म गर्न चाहन्छु। यदि यो साल वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन हुन्छ भने म त्यति सम्पन्न व्यक्ति होइन, मसँग पैसा पनि छैन, तर यो दुईवटा सञ्चालन भयो भने मेरो नाउँको एउटा घर छ, त्यो घर या त सरकारको नाममा पास गरिदिन्छु अथवा त्यो घर बेचेर भए पनि 1 करोड 1.5 करोड जति पैसा हुन्छ म यो सरकारलाई वीरगञ्जको चिनी मिल र कृषि औजार कारखाना सञ्चालनको लागि त्यो फन्डमा म आफ्नो व्यक्तिगत रूपले सहयोग गर्ने आज यो सभामा म प्रतिज्ञा गर्दछु। उहाँले आगामी आर्थिक वर्षको बजेटमा सत्ता पक्षकै सांसदहरूको असन्तुष्टि रहेको उल्लेख गर्दै बजेट झारा टार्ने किसिमले मात्रै ल्याइएको बताउनुभयो। अर्थशास्त्रीहरूले आगामी वर्ष महँगी दोहोरो अङ्कमा पुग्ने चेतावनी दिएका छन्। अर्थशास्त्री प्राध्यापक डाक्टर विशम्बर प्याकुरेलले आगामी वर्ष महँगी दोहोरो अङ्कमा पुग्न सक्ने भन्दै अर्थतन्त्रलाई महँगीको चुनौती रहेको बताउनु भएको हो। बुधबार नेपाल आर्थिक सङ्घले काठमाडौँमा आयोजना गरेको बजेट बारेको छलफल कार्यक्रममा अर्थशास्त्री प्याकुरेलले सार्वजनिक ऋण बढ्दै गएको तर्फ चिन्ता व्यक्त गर्दै 2 वर्षदेखि सार्वजनिक ऋण बढ्दै गए पनि हाल यो जोखिमको स्तरमा भने नपुगेको बताउनुभयो।
हाल जीडीपीको 44.4% रहेको भन्दै प्याकुरेलले विश्व बैंकले जीडीपीको 77%लाई सामान्य मानेकोले त्यो भन्दा बढी भएमा जोखिममा जाने धारणा पनि राख्नुभयो। उहाँले जोखिमको अवस्था आउन नदिने तर्फ बेलैमा सचेत हुन आग्रह समेत गर्नुभयो। A debt sustainability problem in some countries भनेकोमा नेपाल पनि परेको छ। त्यो किन भनिरहेछ त हाम्रो अरू माइक्रो इकोनोमिक इन्डिकेटर्स भन्दाखेरि त्यति प्रिडिक्टेबल पनि छैन, भरपर्दो छैन। हाम्रो कार्यान्वयन गर्ने तौर तरिका पनि मिलिसकेकै छैन। हामीले गर्ने भन्छौँ। मलाई अमेरिकाको एउटा याद आउँछ, विद्यार्थी हुँदाखेरि आजभन्दा 42 वर्ष अगाडि चाहिँ पिएचडी गर्नु पर्यो भनेर मैले इनर्जी सेक्टरमा गर्नु पर्यो भनेर मैले युनिभर्सिटी विस्कन्सिन मेडिसनको लागि। कार्यक्रममा अर्थशास्त्री प्राध्यापक डाक्टर गोविन्द नेपालले चुनावी वर्षमा आएकोले बजेटमा उल्लेख भएका कार्यक्रमहरू कार्यान्वयनमा आउन नसक्ने धारणा राख्नुभयो। गठबन्धन सरकारको बजेट भएको भन्दै उहाँले अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन खोजिएको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले यसअघि पटक पटक भन्दै आएको किसान पेन्सन कार्यक्रम बजेट मार्फत आएको भन्दै उहाँले इन्डक्सन चुलो बाँड्ने कार्यक्रम भने अव्यावहारिक भएको धारणा राख्नुभयो। बजेट चाहिँ महत्त्वाकांक्षी छ। बजेटमा जे कुराहरू छ त्यो अहिले यस सालको निम्ति मात्र होइन, आउने कतिपय सालको निम्ति यी कुराहरू चाहिँ अगाडि बढाउनु पर्नेछ। त्यो यस एक सालको बजेट जस्तो देखिँदैन हेर्दाखेरि। यो चाहिँ धेरै समय लाग्छ यो बजेटको कुरा गर्नु निम्ति। र अर्को चाहिँ यसको कार्यान्वयनको निम्ति 18 खर्ब रुपियाँ त यो केही पनि होइन। यो कार्यान्वयनको निम्ति यो बजेटमा देखाइएका जति पनि विषयवस्तु यसको निम्ति 18 खर्ब भनेको त पिनट, यो त कामै लाग्दैन। त्यसले गर्दाखेरि बजेट ठुलो आकारमा आयो, सानो आकारमा आयो। बजेटलाई साइजबाट हेर्नुभन्दा पनि त्यो बजेटमा कस्ता योजनाहरू समावेश गरिएको छ र त्यो योजनाहरू कार्यान्वयन हुन सक्ने खालका छन् कि छैनन् त्यो वर्षभित्र भन्ने हिसाबबाट हेर्दाखेरि अनि बल्ल बजेटको त्यो चाहिँ रकमको समीक्षा हुन्छ। म यो किन पनि भनिरहेको छु भन्दाखेरि हामीले एसडिजीको चाहिँ यो चाहिँ फाइनान्सियल प्लान गर्दाखेरि एसडिजीलाई इम्प्लिमेन्ट गर्न मात्रै प्रति वर्ष चाहिँ 20 खर्ब 25 अरब पैसा चाहिन्छ भनेर हामीले नै क्यालकुलेसन गरेका भने आज यो 18 खर्ब बजेट त के होला? ज्यादै कम छ त्यो प्रस्तावहरूको हिसाबले हेर्दाखेरि। र अर्को कुरा कार्यक्रममा आउन सक्ने मात्रै होइन, धेरै अवधारणाका कुराहरू छ, हिजोका कन्टिन्युटी पनि छ। यता अर्को अर्थशास्त्री पोषराज पाण्डेले बजेटमा नयाँ कार्यक्रमहरू समावेश भए पनि त्यसको तयारी नदेखिएको धारणा राख्नुभयो। यसैगरी बजेटमा दिएको निर्यात अनुदान प्रति पनि उहाँले असन्तुष्टि जनाउनुभयो। अर्थशास्त्री पाण्डेले कृषिमा सुधार गर्ने कामको तयारी नभएको भन्दै आलोचना गरे पनि निजी क्षेत्रलाई इन्जिनका रूपमा अघि बढाउने भनिएको प्रति भने सकारात्मक धारणा राख्नुभयो। यो स्वदेशी वस्तु र अनि हामीहरूको यो आत्मनिर्भरतालाई त्यसरी चाहिँ नछोड्नु है। के त स्वदेशी वस्तु भने वस्तुको कुरा चाहिँ प्रमोट गरिदियो भनेदेखि के चाहिँ भ्यालिडेसन गरिदिनु पर्ने त? यदि हामी इम्पोर्टेड र मटेरियल युज गरिदियो भनेदेखि अथवा कुन प्रोसेस चाहिँ हामीहरूको यहाँ कम्प्लिट हुनुपर्ने त्यसरी हामी चाहिँ आइडेन्टिफाई चाहिँ गर्नु चाहिँ पऱ्यो। अझ सेल्फ रिलायन्सको कुरा गर्छौँ भनेदेखि वेदर वी आर टकिङ अबाउट अटोरिटी अर सेल्फ रिलायन्स आत्मनिर्भर गर्दाखेरि सेल्फ रिलायन्स हो भनेदेखि कुन सेक्टरमा कसरी हो भन्ने त्यो चाहिँ डिफाइन चाहिँ गर्नु पऱ्यो। यसरी छाडा छोड्ने हो भनेदेखि यो नीतिले एक्सप्लोइट गर्ने चाहिँ यहाँ धेरै मान्छे चाहिँ निक्लन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एउटा वेल डिफाइन चाहिँ हामी गरौँ। तेस्रो कुरा अब चौथो कुरा के भनेर भन्दाखेरि यस्तै अर्थशास्त्री पाण्डेले विदेशी लगानी ल्याउन बजेट असाध्यै लिबरल देखिएको बताउनुभयो। वैदेशिक ऋण र आन्तरिक ऋण बढ्दै गएकोमा भने उहाँले चिन्ता व्यक्त गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको स्पष्ट पार्न खोज्नु भएको छ। बुधबार राष्ट्रिय सभामा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले बजेट चुनावलाई लक्षित गरेर नल्याइएको दोहोर्याउँदै बजेटमा पैसा बाँड्ने कुरा कतै नगरेको जिकिर गर्नुभयो। मन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा अनुदान बाँडिएको अभ्यासको झझल्को अहिले पनि आइरहेको व्यङ्ग्य गर्नुभयो।
उहाँले प्रतिपक्ष दलहरूलाई बजेट अनुदान नदिनेमा ढुक्क हुन आग्रह समेत गर्नुभयो। चुनावमा ध्यान राखेर पैसा बाँड्ने काम मात्र गर्ने खालका कार्यक्रम बनाइयो भने यहाँ कतै पैसा बाँड्ने छैन। अनुदान भन्ने कहीँ छैन है। अनुदान भनेर हिजो बाँडिएको नि त्यो अभ्यासको स्मरण होला, बिल्कुल छैन। प्रोत्साहन, किसानले दुध दुयो त्यसलाई प्रोत्साहन पायो, किसानले आलु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले उखु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले धान उत्पादन वृद्धि गर्यो प्रोत्साहन पायो। मतलब प्रोत्साहन छ, अनुदान छैन। त्यस कारणले यहाँ कहीँ बाँटिँदैन। दुध दुने बेला अनि त्यो दुध दुहेको किसानलाई सरकारले के सोध्दैन भने कसलाई भोट दिएको भने बिल्कुल सोध्दैन। भोट कसलाई दिएको भने सोध्दैन। दुध दुयो कि नदुयो, दुध छ कि छैन मात्रै सोध्छ। त्यस कारणले त्यसमा ढुक्क हुनमा आग्रह गर्छु। अर्थमन्त्री शर्माले प्रतिपक्षले इन्डक्सन चुलो बाँडेर भोट साट्न खोजेको आरोप लगाइएको भन्दै प्रतिपक्षलाई पनि साथमा लिएर चुलो बाँड्ने कार्यक्रम बनाउने बताउनुभयो। उहाँले इन्डक्सन चुलो निर्वाचनसँग केन्द्रित नभएको भन्दै चुलोमा राजनीति नगरेको स्पष्ट पार्नुभयो। मन्त्री शर्माले नेपालको विद्युतीय संयन्त्रले 25% मात्रै विद्युतीय उपकरणको प्रयोग धान्न सक्ने भएकोले त्यस्तै अनुसारका संरचनामा बजेटले जोड दिएको बताउनुभयो। विद्युतको कुरा, विद्युतीय चुलोको कुरा गर्दाखेरि इन्डक्सन चुलो बाँड्न लाग्यो, निर्वाचनमा जान थाल्यो। निर्वाचनको बारेमा सोचेको होइन। इन्डक्सन चुलो निर्वाचनसँग सम्बन्धित छैन। यो म त भन्छु यो बाँड्नेमा प्रतिपक्ष दललाई पनि सँगै लगेर बाँड्ने कार्यक्रम बनाउन सकिन्छ। सँगै लैजाउँला, चिन्ता गर्नु पर्दैन। यो कोही राजनीति गरे होइन। यो देशको आजको आवश्यकता, देशको आजको आवश्यकता हो। तर आज आवश्यकता सबै पूर्ति हुँदैन। मैले विद्युत प्राधिकरणको एमडीलाई बोलाएर सोधेँ, आज कति धान छ तपाईँको संरचनाले भन्दा 25% मात्रै। यो वर्ष 25% मात्रै दिन सकिने। संरचनाको लागि थप बजेटको व्यवस्था गरिएको छ। त्यसले संरचना वृद्धि गर्दै जाँदा त्यसलाई 100% पुर्याउने कुरा हो। त्यस कारण त्यसलाई सिंहदरबारबाट सुरु गर्ने भनेर गरिएको छ। बिस्तारै जनतामा लिएर विद्युतीय चुलो पुर्याउने कुरा हो। योसँग भोट साट्ने कुरा बिल्कुल छैन। ढुक्क हुनुभयो हुन्छ। अर्थमन्त्री शर्माले संरचनात्मक परिवर्तन प्रणालीका आधारमा सबै वर्ग र समुदायलाई समेटेर संविधानले प्रदान गरेका अधिकारहरूलाई कार्यान्वयन गर्न नयाँ सोचमा जानुपर्ने बताउनुभयो। उहाँले पुरानो संसदीय मान्यताका आधारमा विरोधका लागि विरोध गर्ने मान्यताबाट मुक्त हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री शर्माले देश ठूलो सङ्कटमा गइरहेको कुरा उठिरहेको भन्दै देशको आर्थिक सङ्कटलाई सरकारले हालै प्रस्तुत गरेको बजेट नै समाधानको अन्तिम विकल्प रहेको बताउनुभयो। उहाँले सरकारले देशभरबाट जनताले दिएका गुनासाहरूका आधारमा नै बजेट निर्माण गरेको बताउनुभयो। मैले सुनिरहेको छु कि देश सङ्कटमा छ, ठूलो सङ्कटमा छ र यो सङ्कटलाई समाधान गर्दैन भन्ने प्रश्न उठिरहेको छ। यदि सङ्कटमा छ भने पनि यसको समाधान यही हो, छैन भने पनि यसको समाधान यही हो। यो भन्दा अर्को समाधान छैन। आज सरकारले यो कुरालाई, यी सबै कुरालाई आजको परिस्थितिलाई विचार गरेर सरकारद्वारा प्रस्तुत भएको, सामान्य राष्ट्रपतिद्वारा प्रस्तुत भएको नीति कार्यक्रम जो थियो, सामान्य प्रधानमन्त्रीज्यूले जुन मार्गदर्शन गर्नुभएको थियो, गठबन्धनका नेताहरूले जुन मार्गदर्शन गर्नुभएको थियो, र आम बुद्धिजीवी वर्ग, आम सरकारवाला, आम पिछडिएका क्षेत्रका कर्णाली, दौतरतिरका दलित, गरिबहरू, उत्पीडितहरूले जे कुरा गर्नुभएको थियो, जे माग गर्नुभएको थियो, उहाँहरूको माग, उहाँहरूको सुझाव टोल फ्री नम्बरबाट देशभरिबाट जे सुझावहरू मैले प्राप्त गरेको थिएँ, यो मैले बनाएको होइन। तिनै गरिब उत्पीडित जनता, तिनै यो देशका अर्थशास्त्री, तिनै बुद्धिजीवी है, ती आम राजनैतिक पार्टीहरू, तिनको मार्गदर्शनलाई मैले प्रस्तुत गरिदिएको मात्रै हो। अर्थमन्त्री शर्माले सरकारले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट जनताले प्रष्ट रूपमा बुझिसकेको बताउनुभयो। उहाँले जनताले बजेट कृषिमा जाने रहेछ भनेर कृषिमा लाग्नुपर्ने धारणा राखिरहेको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले किसानले उत्पादन गरेको वस्तुको मूल्य सहज रूपमा पाउनुपर्ने बताउनु भएको छ।
बुधबार विश्व दूध दिवसको अवसरमा राष्ट्रिय दुग्ध विकास बोर्डले आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै सचिव डाक्टर शर्माले किसानले उत्पादन गरेको वस्तुको मूल्य सहज रूपमा पाउनुपर्ने बताउनु भएको हो। उहाँले त्यसका लागि सहजीकरण गर्न सरकार तयार रहेको बताउनुभयो। उपभोक्ताहरूले सहज रूपमा स्वच्छ र सफा दूध उपभोग गर्न पाउने अवस्था बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले निर्धक्क भएर दूध उपभोग गर्न सक्ने अवस्था बनाउनका लागि सरकारवाला सबै मिलेर काम गर्नुपर्ने बताउनुभयो। किसानहरूले उत्पादन गरेको मूल्य किसानहरूलाई उत्पादनमा हामीले सहयोग गर्नुपर्छ र सहजीकरण गर्नुपर्छ र किसानले उत्पादन गरेको वस्तुको मूल्य पाउनुपर्छ। एउटा कुरा पहिलो कुरा। दोस्रो कुरा उपभोक्ताको हिसाबले सहरमा गाउँमा जहाँसुकै होस् हामी अब अलि त्यसमा अलि पछाडि परेका छौँ। जहाँ हिँड्दाखेरि पनि त्यो दुधको जुन फिनिस्ड प्रोडक्ट हो भोक लाग्यो भने सट्ट पिएर हिँड्न सक्ने खालको एउटा स्वच्छ सफा उत्पादन त्यो लिने र त्यो सहज तरिकाले सबै उपभोक्ताहरूले सहज ढङ्गले उपभोग गर्न सक्ने अवस्थामा पुर्याउनु पर्ने हामीले काम गर्नुपर्छ। दुईटा मेजर कुरा छ। उहाँले आगामी आर्थिक वर्षका लागि सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइने बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइने बताउनु भएको हो। उहाँले भू उपयोगको विषय सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि समावेश भएको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले भू उपयोग कार्यक्रमलाई मन्त्रालयले आवश्यक गृह कार्य गरेर तत्काल कार्यान्वयनमा ल्याउने दाबी गर्नुभयो। सरकारले भू उपयोग नियमावलीको मस्यौदा 2079 जेठ 9 गते पारित गरेको थियो। भू उपयोग नियमावलीमा भूमिलाई बनावट, भूमिको क्षमता र उपयुक्तता, भूमिको मौजूदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा भू उपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने बताउनुभयो। मन्त्री श्रेष्ठले सरकारले देशभर वा कुनै सीमित क्षेत्रमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर भू उपयोग कार्यक्रम लागू गर्न सक्ने पनि बताउनुभयो। क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा भूपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ। नेपाल सरकारले देशभर वा कुनै सीमित क्षेत्रमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी भू उपयोग कार्यक्रम लागू गर्न सक्ने भू उपयोग कार्यक्रम आफैमा नयाँ विषय र नेपालमा पहिलो पटक कार्यान्वयनमा आउने भएकोले यस विषयमा समस्त जग्गाधनी लगायत सरोकारवालाहरूको सहभागिता आवश्यक देखिन्छ। जग्गाधनी तथा अन्य सरोकारवालाहरूलाई यस सम्बन्धी जानकारी गराउन, यसको महत्त्वबोध गराउन, यसको कार्यान्वयनबाट राष्ट्र र समाजले प्राप्त गर्न सक्ने लाभका बारेमा सुसूचित गर्न र आम सर्वसाधारण माझ जनचेतना अभिवृद्धि गराई जनसहभागिता सुनिश्चित गराउन र यसको कार्यान्वयनमा सहजता ल्याउन समस्त सञ्चार जगतको भूमिका समेत उत्तिकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले लिएको छु। यो कार्यान्वयन हुन्छ, यसको व्यवस्थापनको लागि पनि सबै चाहिँ हामीले सरल किसिमबाट यो नियमावलीमा व्यवस्था गरेका छौँ र बाँकी कुराहरू हामी कार्यविधिमा यसलाई चाहिँ सरल सहज किसिमबाट कार्यान्वयन गर्नको लागि प्रतिबद्ध छौँ भन्ने कुराहरू राख्न चाहन्छु। मन्त्री श्रेष्ठले भू उपयोग कार्यक्रम नेपालमा पहिलो पटक कार्यान्वयन हुने भएकोले जग्गाधनी लगायत सरकारवालाहरूको सहभागिता आवश्यक रहेको बताउनुभयो। उहाँले भू उपयोग नियमावली कार्यान्वयन हुनेमा आफू विश्वस्त रहेको र व्यवस्थापनको लागि पनि सरल किसिमबाट नियमावलीमा व्यवस्था गर्न प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुकको आर्थिक विकास र समृद्धिका लागि वन क्षेत्रको अधिकतम उपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले विगत वनलाई धनको रूपमा परिणत गर्न सक्यौं वा सकेनौं भन्ने कुराको समीक्षा गर्दै मुलुकको आर्थिक विकासका लागि त्यसको अधिकतम उपयोग गर्न ढिलाइ गर्न नहुने समेत स्पष्ट पार्नुभयो।
सामुदायिक वन उपभोक्ता महासंघ नेपालले बुधबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले हरियो वन नेपालको धन भन्ने नारा यथार्थपरक भए पनि यसको प्रयोग गरेर मुलुकलाई समृद्ध बनाउन नसकिएकोमा चिन्ता व्यक्त गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले संघीय लोकतान्त्रिक गणतन्त्रको सफल प्रयोग स्वरूप दोस्रो पटक स्थानीय तह निर्वाचन सम्पन्न भएको उल्लेख गर्दै अब त्यसलाई बचाउँदै देश र जनताको हितका लागि आर्थिक विकास र समृद्धिको दिशामा अघि बढ्न अति आवश्यक रहेको बताउनुभयो। विगतमा हामीले हरियो वन नेपालको धन भन्ने गरेका थियौँ। आज त्यो हराएर लोप भइराखेको छ। जङ्गल त बढिया छ तर धनमा परिणत हुन सकेन। मार्गचित्रमा त्यो विषयहरू होला। हुन त हामीले देशमा संघीय लोकतान्त्रिक गणतन्त्र लिएर आएर नयाँ संविधान बनाएर यहाँसम्म आइपुगेका छौँ। अब यसको प्रयोग पनि दोस्रो चरण स्थानीय तहको चुनाव भयो र फेरि दोस्रो चरणमा प्रतिनिधि सभाको चुनाव अब हुनेवाला छ, प्रदेशको चुनावहरू हुनेवाला छ। यो हिसाबले उपलब्धि छ। तर पनि यो सँगसँगै हिजोको हाम्रो त्यो हरियो वन नेपालको धनमा या त हरियो वनको सट्टा उद्योगमा विकास गऱ्यौँ, त्यसलाई प्रतिस्थापन गर्न उद्योगले बढी गर्यो भनेर प्रगति हुनु पर्यो। त्यसै गरी कृषि प्रधान देश भयो, त्यो कृषिमा प्रगति नहुँदाखेरि पर्यटनले प्रधान भयो भनेर आम्दानी गर्नु पर्थ्यो, त्यता पनि गएनौँ। यसकारण अब यो उपलब्धिलाई यदि बचाउने र यसलाई अझ राम्रो जनताको साथ लिएर अगाडि बढ्ने र जनताहरूको समृद्धि र सुखको लागि देशको प्रगतिको लागि हो भने अब विगतका यी हाम्रा नाराहरू होइन, हाम्रा यथार्थहरू हुन्। त्यसै गरी हरियो वन नेपालको धन कृषि प्रधान, अझ उद्योग प्रधान, पर्यटन प्रधान भएर देशलाई आर्थिक विकास र समृद्धिको दिशामा लानुपर्ने हुन्छ। अध्यक्ष तिमल सिन्हाले नेपालमा वन जङ्गल बढे पनि डढेलो र कटान गरेर विनाश हुने गरेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सरकारले डिजल र पेट्रोलमा लाग्दै आएको पूर्वाधार कर हटाएको छ। अर्थ मन्त्रालयले डिजल र पेट्रोलमा प्रति लिटर 10-10 रुपैयाँका दरले पूर्वाधार कर घटाउने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले आवश्यक अध्ययन गरेर मूल्य घटाउने सैद्धान्तिक सहमति दिएसँगै मंगलबार अर्थ मन्त्रालयले पेट्रोल र डिजलमा लाग्दै आएको पूर्वाधार कर हटाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य उच्च बिन्दुले वृद्धि भएसँगै मन्त्री परिषदको गत वैशाख 10 गते बसेको बैठकले पूर्वाधार कर हटाउन सहमति प्रदान गरेको थियो। सरकारले पेट्रोलियम पदार्थमा भन्सार शुल्क, सडक मर्मत सम्भार शुल्क, प्रदूषण शुल्क, मूल्य स्थिरीकरण कोष शुल्क र भौतिक पूर्वाधार विकास शुल्क उठाउँदै आएको छ। हाल पेट्रोलमा 63 रुपैयाँ 23 पैसा, प्रति सिलिन्डर ग्यासमा 327 रुपैयाँ 37 पैसा, डिजेलमा प्रति लिटर 45 रुपैयाँ 91 पैसा र मट्टीतेलमा 13 रुपैयाँ 66 पैसा कर लिँदै आएको छ। पछिल्लो पटक आयल निगमले जेठ 9 गते पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। निगमले मूल्य बढाएपछि पेट्रोल प्रति लिटर 180 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 163 रुपैयाँ पुगेको छ। हवाई इन्धन लिटरको 163 रुपैयाँ कायम गरिएको छ। त्यस्तै खाना पकाउने ग्यास प्रति सिलिन्डर 1800 कायम भएको छ। आयल निगमले 2073 सालको जेठ 16 गतेदेखि भन्सार बिन्दुबाटै पेट्रोल, डिजेल र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँका दरले पूर्वाधार विकास कर उठाउँदै आएकोमा यसलाई बढाएर प्रति लिटर 10 रुपैयाँका दरले लिँदै आएको छ। सुरुमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने भन्दै यस्तो कर उठाएकोमा सो रकम खर्च हुन नसकेपछि पूर्वाधार विकासको नाममा उठाउँदै आएको हो। सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेपछि लगातार तेस्रो दिन पनि शेयर बजारमा गिरावट आएको छ। सरकारले बजेट सार्वजनिक भएको भोलिपल्ट 50.33 अङ्कले घटेको नेप्से परिसूचकमा पर्सिपल्ट अर्थात् मंगलबार 35.53 अङ्कको गिरावट आएकोमा बुधबार पनि 7.19 अङ्कले घटेको छ। बजार खुलेदेखि नै उतार चढाव देखिएको बजारमा विकास बैंक, जलविद्युत र वित्त बाहेकका समूहले परिसूचक 2130.73 अङ्कमा ओह्रालेका हुन्। आज परिसूचकमा गिरावट आउँदा कारोबार रकममा पनि केही कमी आएको छ। दिनभर कुल 227 कम्पनीको जम्मा 30,20,000 किता शेयर 1 अर्ब 7 करोड 84 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 37,69,000 किता शेयर 1 अर्ब 31 करोड 76 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। घटेको बजारमा पनि मैलुङ खोला जलविद्युत कम्पनी र बलेफी हाइड्रोपावरको शेयर मूल्य बढेर सर्किट लेभलमा कारोबार भएको छ। मैलुङ खोलाको शेयर मूल्य 10% बढ्दा बलेफी हाइड्रोपावरको शेयर मूल्य पनि 9.94% बढेको छ।
यता शिखर इन्स्योरेन्स कम्पनीको सेयर मूल्य भने 10% घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको बजेट मुलुकको सङ्कट भन्दा पनि चुनाव केन्द्रित रहेको पूर्व अर्थमन्त्री पाण्डेको आरोप। विद्युतीय सवारी लगायतका केही वस्तुमा अन्तशुल्क लगाएको भन्दै विरोध। आगामी वर्ष महँगी दोहोरो अङ्कमा पुग्ने अर्थशास्त्रीहरूको चेतावनी। इन्डक्सन चुलो बाँड्ने नीति अव्यावहारिक भएको भनाई। बजेट अनुदान लक्षित नभएको भन्दै संसदमा अर्थमन्त्रीको जवाब। र डिजेल र पेट्रोलमा लाग्दै आएको पूर्वाधार कर हटाउने सरकारको निर्णय। अब मूल्य समायोजन भएसँगै मूल्य केही घट्ने संकेत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।